अब वरिष्ठ अधिवक्ता त्रिपाठीजी, मित्र स्वागत नेपाल, हाम्रो ज्योतिषी के नाम भन्नुभयो, मनोवीरको गोपालजी, पत्रकार साथीहरू, मलाई आज धेरै नै प्रसन्नता भएको छ कि मेरोभन्दा धेरै राम्रा राम्रा वक्ताहरू मैले आज सुने। नेपालीहरू यति राम्रो बोल्न सक्छन् भन्ने मलाई प्राय लाग्दैन, किनभने जोसँग क्षमता छ उनीहरू त मञ्चमै आउन पाउँदैनन्। यो देशमा मञ्चमा नआउनुपर्ने मान्छेहरू मञ्चमा आउने, मञ्चमा हुनुपर्ने मान्छेहरू तल हुने हुनाले यस्ता खालका घटना घटेका हुन् प्रष्टै छ। किनभने ल्याकतलाई मानिँदैन यो देशमा, राइट मेन राइट प्लेस हुँदैन, केही पनि हुँदैन नि, रिवार्ड एन्ड पनिसमेन्ट छँदै छैन। अहिले साधारण मान्छे हुन्थ्यो भनेदेखि महराको कुन हालत हुन्थ्यो होला, कति डन्डा खाइसक्थ्यो होला पुलिसको, महरालाई सलामी ढोकेर बसाइदिन्थ्यो ती पुलिसहरू। अहिले त्यस कारणले यस्तो भएको। अब उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ म एकदमै भाव विभोर पनि भएँ र गौरव पनि लाग्यो कि अब नेपालीहरूमा पनि प्रतिभा प्रस्फुटित हुन थालिसकेको छ। उनीहरूले पनि अनेकौँ अन्तर्राष्ट्रिय अभ्यासहरू, यसका सैद्धान्तिक पक्षहरू, दार्शनिक पक्षहरू, मानवीय पक्षहरू, वैचारिक पक्षहरू, ती सबै कुरामा हात हाल्न सक्ने ल्याजत अब नेपालीहरूको हुन थालेको छ। कानुनलाई किनबेच गर्ने यिनीहरू पुराको पुरा किनबेच गर्ने, एकजना मान्छेले कहिले पनि न्याय नपाउने, यही खालको जो घटना भएको छ योभन्दा पहिला पनि भएको छ, यो मार्ने मराउने वारदातहरू पनि भएका छन्, पटक्कै कारवाही भएको छैन। किनभने ठुलो मान्छेलाई कारवाही नै हुँदैन यहाँ, बरु राजाको पालामा राजाले आफ्नै भाइलाई गोद्दिएको थियो। धीरेन्द्रको बहुविवाहको प्रकरण थियो, राजकुमार भएर बस्ने कि जागिर छोड्ने, भनेपछि उनले जागिर छोड्नेतिर नै कदम चाले। राजकुमार पद गयो, विदेशमा गए, प्रहरीका कैयौँ आइजीहरू फोरमा पठाइए, धीरेन्द्रको एडिसीलाई लगेर 32 वर्षको जेल थियो। मलाई लाग्छ बहुत कम मान्छेले सुनेको छ होला, त्यो भरत गुरुङलाई 32 वर्षको जेल थियो, सिभिल कोर्टले उन्मुक्ति दियो भने पनि मिलिट्री कोर्ट त्यहाँ लाग्ने भनेको थियो, त्यहाँ त्यस्तो फैसला थियो, तर यिनीहरूले पैसा खाएर त्यसलाई छुट गरिदिए। डिबिलामा राज्यमन्त्री भए, गृहमन्त्री हुन्छु र जसले मलाई पक्रेको छ त्यसलाई म सलाम ठोक्न लगाउँछु भन्ने माग थियो उनको, तर उनलाई अर्कै कुनै मन्त्री दिइदिए, गृह चाहिँ धेरै धन्न सलाम ठोकाउनबाट चाहिँ त्यो जवान बचे जस्तो देखिन्छ। यस्तो ब्रुटल कन्ट्रीमा यस्तो कुरा भयो भने त्यो ठुलो विषय हुँदैन, तर स्वागतजीले जो भन्नुभएको छ यो कारणले चाहिँ महिलाहरूको भविष्यको अधिकार पनि संदिग्ध स्थगन हुन पुग्यो भन्ने, त्यो मलाई लाग्छ बहसको जगतको आजसम्मको सबभन्दा विशिष्ट तर्क हो। तपाईँ अहिले मसँग यहाँ मसँग कति फेसबुकमा मेरा पनि आएका छन्, मिनेट मिनेटमा कुरा फेर्ने, यसलाई त भाटै भाटाले हान्नुपर्ने सरकार भनिरहेछ। एकजना युके कि लेडी हुन्, धरान कि महिला हुन्, युकेमा बस्छन्, मेरो फेसबुकमा छिन्, मैलै हुन्, एकजना महिलाले पनि अहिले यो रोशनी भन्नेलाई साथ दिइरहेको छैन। हेर त महिलाहरू कहाँ पुगे, महिलाले महिलालाई साथ दिनुपर्छ भन्ने भ्यालु हो हाम्रो, जनजातिले जनजातिलाई साथ दिनुपर्छ भन्ने भ्यालु हो हाम्रो, मधेसीले मधेसीलाई साथ दिनुपर्छ भन्ने भ्यालुतिर गइरहेको छौँ हामी, सबमाथि घात भयो आज। जनजातिले जनजातिलाई घात गर्यो, महिलाले महिलालाई घात गर्यो, मधेसीले मधेसीलाई घात गर्यो, आज फल समग्र समुदायले चाहिँ बिहोर्नु पर्ने यस्तो परिवेश उत्पन्न भयो। यस्तोमा हामीले अत्यन्त संयमित हुनुपर्छ, अत्यन्त जागरुक हुनुपर्छ, र हाम्रो दिनेशजीले भन्नुभएको छ बर्मा आएको कुरा जो भारतको आयो त्यहाँ यस्तो झन्य रेप भएको थियो, त्यो बसमा एक ड्राइभरले गाडी कुदाएर आएको थियो, 5 जना भुस्तिग्रेहरू त्यो बिचरा महिलामाथि रेप गरिरहेको थिए, उसको प्रेमिका छेउबाट हेरिराखेको थियो, यो वारदात हो त्यो। त्यसपछि त्यहाँको कानुन प्रणाली नै परिवर्तन हुने जस्तो कुरा त्यहाँ आइराखेको कुरा दिनेशजीले धेरै माथिल्लो तहबाट भन्नुभयो। महाराजी त मेरो त आफ्नै साथी पनि हो, कति दुःख लाग्छ मलाई यो कुरा सुन्दाखेरि, म रातभरि निन्द्रा लागेन, यस्तो कसरी हुनसक्छ भनेर। त्यसपछि दिनेशजीले जो भन्नुभयो कसरी यो प्रकरणलाई चाहिँ, किनभने भर्खरै निर्मलाको प्रकरण भइराखेको थियो, भर्खरै चितवनको प्रकरण भइराखेको थियो, एकपछि अर्को प्रकरणहरू यति खतरनाक तरिकाले अगाडि आइराखेका छन्, त्यसपछि हामी कहाँ छौँ भन्ने प्रश्न उठ्यो, डर लाग्छ। उहाँहरू बोल्दाखेरि त मेरो मुठु ढकढक गर्न थालिसक्यो, कसलाई कतिबाट रिस जुस हुने हो, कसले कताबाट जुत्ता हानिदिने हो, कसले कतिबाट मुख छोडिदिने हो, त्यस्तो स्थिति आइरहेको छ देशमा। यो मुलुकलाई फाँसीवादीतिर लैजाने ट्र्याक हो पोलिटिकल्ली, किनभने यस्तो भएपछि अस्वाभाविक स्थिति भन्ने हुन्छ, अस्वाभाविक स्थितिमा राज्यले अझ नराम्रोसँग हात हाल्छ, हस्तक्षेप गर्छ, पोलिटिकल टर्मोइल बन्छ,
र के हुन्छ भोलि भन्ने कुरा अस्पष्ट हुन्छ। यत्रो लडेर ल्याएको लोकतन्त्र, जनयुद्धको पनि यी छ विषय, जनआन्दोलनका विषयहरू यी छन्। तर हामी त्राहीमा हुनु परेको छ भनेदेखि यो कस्तो लोकतन्त्र हो, यो कस्तो जनयुद्ध हो? स्वागतजीले त जे भन्नुभयो हेर्नुहोस् त, एउटा पशुको प्रक्रियासँग लगेर जोडिदिनु र उनीहरूले योभन्दा अरू गर्नै सक्दैनन् थिए भन्ने उहाँको निष्कर्ष आयो। कति खतरनाक निष्कर्ष हुन्छ, के भइरहेछ यो देशमा? नेताहरूले जब यस्तो किसिमको कुराको लागि पर्याय बन्छन् भनेदेखि त्यो समाज कहाँ छ? यो यो खालको प्रश्न आज यो महरा प्रकरणले उत्पन्न हुन पुगेको छ। ठ्याक्कै यस्तै केस हो रवि लामी जानेको, यही भनेको उनीहरूले उनलाई पक्राउ गरिएको थियो। जे यी युवतीले भनिन् त्यहाँ त्यो मर्ने मृतकले पुडा साइनले त्यही भनिरहेको थियो, मलाई मर्न बाध्य गरायो अनि म मरे, यसको सम्पूर्ण दोष रवि लामी छानेको छ। यहाँ पनि त्यो महिलाले पहिलो भिडियोमा ठ्याक्कै यही भनिराखेको छ। त्यसकारण दिनेशजीले भन्नुभएको सबै मान्छेहरू कानुनको तल हुन्छन्, ठुला मान्छेहरू त्योभन्दा बढी कानुनभन्दा तल हुन्छन्, किनभने ल मेकर हुन् नि, उनीहरूले नै ल मेक गर्छन् र उनीहरूले नै परिपालन गर्दैनन् भने दण्डहीन राज्य भनेको त्यही हुन्छ, असफल राष्ट्र भनेको त्यही हुन्छ। र आज हामी ठ्याक्कै त्यहाँ छौँ। अब यो राष्ट्र असफल भयो भने उनीहरू मात्रै असफल हुँदैनन्, यो व्यवस्था मात्रै असफल हुँदैन, हामी सबै असफल हुन्छौँ। त्यसपछि के हाम्रो अस्तित्व रहन्छ त? त्यसपछि हामी के हुन्छौँ त? यो प्रश्नको उत्तरको खोजी समयको माग बनेको छ। कति पीडाको विषय छ यो, हाम्रो देशको कानुन निर्माताको चिफको बारेमा आज हामी यसरी बोल्दैछौँ, अरूको के अवस्था होला? किन मलाई के लाग्छ भने महाराजाजीको जस्तो मनोवृत्ति र प्रवृत्ति भएको नेता हामीसँग विरलै होला। एकपछि अर्को त्यो कुरा एक्सपोज भयो भने त्यसपछि के हुन्छ? आजै प्रश्न उठाइराखेको छ, पूर्व सभामुखको प्रश्न उठाइराखेको छ, बल्कि यिनले नै उठाइरहेको छ त्यो प्रश्न। 101 नेताहरूका कान्छीहरूका कुरा बाहिर आइराखेका छन्। गरिबको छोराले कान्छी ल्यायो भने जेलमा जानुपर्छ, मेरै सालो जेलमा छ, यत्रो ठुलो पराठाको सालो जेलमा, यो अकल्पनीय कुरा हुन्छ। तर लड्नुहोस् स्वागतजी मेरो सालोको पक्षमा। त्यो अवस्थामा देशलाई उनीहरूले पुर्याए, तर किनभने मेरो सालो भएको हुनाले सानो मान्छे, म त भारी बोक्नेको छोरो, ऊ जेलमा छ, अझ दलितको छोरो, गरिबको छोरो, पिउन भयो भने चार खुट्टा मोडेर उनीहरूले त्यहाँ लगेर कोच दिन्छ, अनि खोइ त ठुला मान्छेलाई सजायो। त्यसकारण कानुनको नजरमा सबै समान भन्ने कानुनी अवधारणा त्यहाँबाट आइराखेको छ। त्यसकारण हामीले लोकतन्त्रलाई मन पराइराखेका छौँ, त्यसकारण हाम्रा साथीहरूले जनयुद्ध लडेका हुन्, तर परिणाम भोग्नु पर्ने बेलामा हाम्रो अगाडि यो आइलाग्यो, यो हामीलाई सही छैन, यो हामी मान्दैनौँ। त्यसकारण हामी न्यायिक प्रणालीमा शुद्धता चाहन्छौँ, राइट मेन राइट प्लेसको कुरा गर्छौँ, रिवार्ड एन्ड पनिसमेन्ट अनिवार्य चाहिन्छ भन्ने कुरा बारम्बार मैले उठाएर, यसकारण अब साथीहरूले थाहा पाउनुभयो होला, सुरेन्द्र केसी राजदूत हुन पाएन यस्तो कुरा भनेर हिँड्छ भन्थे। देख्नुभयो नि अस्ट्रेलियामा पठाएको राजदूतले कसरी मानव तस्करी गरिरहेछ, संसारभरिका अधिकांश राजदूतहरूले यही काम गर्छन्। किनभने एउटा मान्छे लगेर त्यहाँ राख्न सक्यो भनेदेखि अमेरिका पुर्यायो भने 30 लाख पाइने रहेछ, यो काम गरिरहेछन् उनीहरूले। त्यसकारण हामीले राइट मेन राइट प्लेस भन्नुको कारण यो थियो, आफू राजदूत हुन पाएन ठुल्ठुलो कुरा गरेर हिँड्छ, यही भनेर मलाई 28 वर्ष ठेल्यो यो समाज। पत्रकारिताको कुरा छ, कुनै पत्र पत्रिकामा मेरो लेख छापिँदैन, यही थियो कारण। कुनै पत्र पत्रिकामा, तपाईँहरू सबै पत्रकार हो, धन्न तपाईँहरू युट्युबको सिस्टममा आएर अहिले सुरेन्द्र केसी पनि छ कि भन्ने भएको छ, छु त जिउँदै म पनि, यसको फल आज हामी भोग्दैछौँ। सबैको नि साझा पत्र पत्रिका सबैको साझा हो, च्यानलहरू जम्मैका हुन्, राज्य जम्मैको हो, कानुन जम्मैको हो, कानुनको नजरमा सबै समान हुनुपर्छ। त्यो कुरालाई हामीले अभ्यास नगरेको हुनाले आज हामीले यो दिन बिहोर्नु पर्यो। म अब यो कसरी रोशनीमाथि के होला, कस्तो कस्तो होला भन्ने कुरामा त म बोल्न पनि सक्छु, किनभने म बोलीमा ठुलो भए पनि वास्तवमा मलाई एकदम डर लाग्छ, किनभने यिनीहरूले तुरन्त गुच्चुकमा हानिहाल्छ। त्यो ज्ञानेन्द्र साई जस्तो सुकै होस् न, त्यसलाई भालाले रोप्नुहुन्छ। त्यो ज्ञानेन्द्र साईले मै पनि चिन्दिनँ, उसको शैली पनि मन पर्दैन, केही पनि मन पर्दैन मलाई, तर ज्ञानेन्द्र साईले आफ्नो कुरा त राख्नु पाउनु पऱ्यो नि, किनभने ज्ञानेन्द्र साईले बोल्न पाएन भने मैले पनि बोल्न पाउँदिनँ भने मलाई पीडा थियो। हेर त कसरी हानेको छ त्यहाँ बिचरा। यसकारण म यो विषयमा बढी बोल्न सक्दिनँ, यति त म पक्का अनुमान गर्छु कि रोशनी साईमाथि आजसम्मकै सबभन्दा ठुलो मानसिक दबाव परेको छ। त्यसपछि उनले बयान फेरेकी छिन्, यो राम्रो कुरा होइन,
स्वागतजीले जे भन्नुभएको छ ठ्याक्कै त्यही कुरा हो। त्यसकारण दिनेशजीले भन्नुभएको यदि हाम्रो यो मेसेज बाहिर गयो भने यो राज्य साह्रै नै तल्लो स्तरको भन्ने हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलहरूमा जहाँ नेपालीहरू पुग्यो त्यहाँ पक्राउ खाने स्थिति आउँछ। मेरो त एउटा फोरकास्ट के छ भने 10 वर्ष पछाडि कुनै पनि नेपालीले संसारको कुनै सभ्य मुलुकमा भिसा पनि पाउँदैन। दिनेशजीले पनि पाउनुहुन्न मैले देख्दा। त्यस्तो ठाउँमा यिनीहरूले हामीलाई पुर्याइदिए। किनभने नेपाली भन्ने बित्तिकै झगडा गर्ने, बोतलले साथीलाई हिर्काउने, एनआरएनको चिफले सिल्क एयरमा टन्न जाँड खाएर सडकमै फोहोर गरिदिने र खुच्चुकमा हालेर निकालिदिने, यो मेसेज अहिले हाम्रो बाहिर गयो। एनआरएनको चिफ भनेको त 65 लाख नेपालीको लिडर हो, जसरी हाम्रो यहाँ प्रधानमन्त्री हो 65 लाख नेपालीको चिफ पनि त्यही एनआरएनको चिफ हो। उसले त्यस्तो व्यवहार गरेपछि बाँकी नेपालीको पहिचान के भयो? सभामुखले यस्तो गरिदिइसकेपछि विश्वभरि आज सबै अङ्ग्रेजी पत्रमा सब हेडिङ यही विषय छ। यसले के सभामुखको मात्रै हुर्मत भएको छ, नेकपाको मात्रै हुर्मत भएको छ? ठिक छ, उहाँलाई अनेक खडेन्द्र गरेर यस्तो गर्ने खेल त्यहाँभित्र पनि होला, तर यो नेपाल र नेपालीको प्रश्न हो। हामी विवादित भएका छौँ, यो क्षम्य छैन। उहाँहरूले यसलाई तार्किक र न्यायिक निर्णयमा लानै पर्छ। रोशनी साईले जे भने पनि त्यसले यसमा फरक पार्दैन। आजको जे साथीहरूले विचार व्यक्त गर्नुभएको छ, मलाई लाग्छ यसको स्टेटमेन्टको टप क्रक्स चाहिँ आज यही नै थियो। हामीले यति कुरा भन्ने एउटा अवसर साथीहरूले जुटाइदिनु हो, त्यसको लागि उहाँलाई धन्यवाद दिएर मैले अब सजिलै बिदा पाउँछु भन्ने लागेको छ। सुरेन सर, यहाँ जस्तो बुद्धिजीवीको भूमिका के रहला यस्तो अवस्थामा? अहिलेको परिस्थिति के छ भने बुद्धिजीवीहरू चाहिँ दुई किसिमको हुन्छ, एउटा पार्टीले अराएको भन्ने र मान्ने बुद्धिजीवी, एउटा त्यसको वैकल्पिक बुद्धिजीवी। हाम्रो त केही पनि हस्ती छैन। अब भनिहालेँ नि, मेरो कुनै एउटा लेखमा, कुनै एउटा पत्र पत्रिकामा म जतिको बुद्धिजीवीको त लेख रचना छापिँदैन भने मेरो पनि झोला बोक्नेको त के हाल होला बिचरा। हाम्रो भूमिकै छैन। तपाईँहरूले यसरी मौका दिनुभएको हुनाले अलिअलि चाहिँ भन्दैछौँ, यस्तो मौका दिनै जानुहोस्। हामीलाई जे लाग्छ ब्रह्मले, जे हामी ठान्छौँ त्यो भूमिकामा हामी उभिन्छौँ नै। तर हाम्रो के हुन्छ भने ल एन्ड अर्डर मेन्टेन नै हुनु पर्यो। असफलताको तर्फ हाम्रो राज्य चाहिँ जानुतिर हामीले मलाई लाग्छ झुक्किएर पनि काम गर्नु हुँदैन, किनभने फेरि हामी यो देशलाई सम्हाल्न सक्ने अवस्थामा रहँदैनौँ। यो नै बौद्धिक वर्गको भूमिका हो र हुनुपर्छ भन्ने मेरो आफ्नो सोचाइ छ। अब यतिमा पनि काहीँ चुकेको भए हामी सुधारेर पनि अगाडि जानेपट्टि नै छौँ। तर हामीले खेल्ने भूमिका भनेको चाहिँ विवेकको प्रयोग हो। मेरो भनाइ चाहिँ के छ भने जो पार्टीको जिम्मेवारी लिएर हिँडेको हुन्छ उसले विवेकलाई प्रयोग गर्न पाउँदैन, किनभने उसलाई थानिहाल्छ पछाडिबाट पार्टीले। हामी पार्टीको लाइन यो छ तँ यो बोलेर हिँड्दैछस् भन्ने बित्तिकै त उसले आफूलाई पछाडि तान्नु परिहाल्यो। त्यस कारण मैले बारम्बार भनेको पार्टी, यो पत्रकारिता, नागरिक समाज, बौद्धिक वर्ग, कूटनीतिक क्षेत्र, कर्मचारी तन्त्र, प्रहरी चाहिँ राजनीतिको शिकार हुनुहुन्न है। अब अघि दिनेशजीले कुरा उठाउनु भयो नि त कति ठाउँमा प्रहरी चुक्यो भनेर, निर्मलाको केसमा यही प्रमाण चुकाउने कुरा भएको थियो, निर्मलाको केस सिद्धियो। त्यसपछि पुडा सैनिकको कुरा आयो, त्यही भयो। त्यसपछि अब यो ज्ञानेन्द्र साईको कुरामा त्यही भइराखेको छ। अब यहाँ आयो, ठ्याक्कै त्यही कुरा भएको छ, प्रमाण मेटाउने। अब प्रमाण मेटाएपछि केही पनि आधार रहँदैन। प्रहरीको पहिलो हुन्छ कि प्रमाण जुटाउने र त्यसलाई संरक्षित राख्ने। यहाँको प्रहरी चाहिँ कस्तो काम गर्छ, सबैभन्दा पहिला प्रमाणहरू मेटाउने। यो त प्रहरीले गर्ने काम होइन। किन उसले यो गरिरहेछ भने उसले व्यावसायिकताबाट आफूलाई च्युत गरिराखेको छ। विभिन्न फ्याक्टरहरू त्यहाँभित्र पनि छन्, त्यसमा पनि डिपेन्ड गर्न सकिन्छ। किन त्यहाँ पनि राइट मेन राइट प्लेसको सिस्टम छैन, रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम छैन। हाम्रो आँखावाडी नवरा सिल्वालाई कसरी घोडामा लिएर चढेर खेदे दलहरूले हामी देखिराखेका छौँ। यसपछि प्रहरी पनि राम्रो काम गर्दा रिवार्ड हुने हो कि नराम्रो काम गर्दा रिवार्ड हुने हो भन्नेमा कन्फ्युजनमा छ। त्यस कारण बौद्धिक वर्गले यो तरिकाले भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण छ। डाक्टर साहब, जस्तो तपाईँको वाम आन्दोलनमा यति ठुलो अध्ययन छ, यो घटनाले नेपालको वाम आन्दोलनलाई कतिको असर गर्छ र यो व्यवस्थाप्रति नै कस्तो छ? सँगसँगै विदेशमा यस्ता घटनाहरूले के असर गरेको छ, केही छ? जस्तो राज्यको अझै सरकारको 5 तहमा रहेको मान्छेले यतिसम्मको, अब विदेशमा त 10 वर्ष अगाडि आइएमएफका चिफ थिए फ्रेन्च नागरिक, तिनी चाहिँ धेरै नै राम्रा प्रतिभा भएका हुनाले 10 वर्ष अगाडि फ्रान्सको राजदूत हुने भनेर न्युयोर्क एयरपोर्टमा आइपुगे। तर उनी अलिकति अमेरिकी लब्बीबाट अलिक टाढा खालको व्यक्ति भएको हुनाले फ्रान्सको राष्ट्रपति भयो भने त असजिलो हुन्छ भन्ने हिसाबले त्यहाँ एउटा ब्ल्याक लेडी चाहिँ खडा गरियो र करिडोरमा यसले मलाई रेप गर्यो भन्ने एउटा प्रपञ्च खडा गरियो। अमेरिकाको नियम चाहिँ के रहेछ भने त्यो हुने बित्तिकै दिनेशजीलाई प्रत्यक्ष थाहा छ, ठ्याक्कै हतकडी लगाइहाल्दो रहेछ। त्यो मान्छेलाई ठ्याक्कै हातकडी लगाइयो,
र उनको आइएमएफको जागिर पनि गयो, चरित्र पनि सिद्धियो, जेलमा पनि परे, फ्रान्सको राष्ट्रपति पनि हुन पाएनन्। तर चार वर्षपछि आएर ती लेडीले के भनिदिनु भने मैले $1.5 लाख खाएर त्यो मान्छेलाई यो गरेको थिएँ। त्यो हुँदैन भन्ने कुरा होइन, यस्ता कुरा बाहिर देखिएका छन्। यस्तै वारदात जस्तै क्लिन्टनकोमा पनि भयो। क्लिन्टनमा लियुन्स्कीले राष्ट्रपतिसँग पहुँच बनाइन्, लगभग यस्तै खालको गरिन्, विषय बाहिर आयो, महाअभियोगका कुराहरू पनि भए। त्यहाँ चाहिँ लेडिज फर्स्ट भन्ने हुँदो रहेछ, मिसेस क्लिन्टनले भइगयो, मैले एकपल्टलाई यिनलाई माफी दिएँ भन्ने कुरा हो। पछिबाट सीमित दण्ड गरेर, किन महाअभियोग लाग्नेवाला थियो क्लिन्टनलाई, तर सीमित दण्ड उनलाई दियो र उन्मुक्ति उनले पाए। संसार अनेक, यो त यस्तो चिज रहेछ कि यो त कस्तो चिज रहेछ, कहिले काहीँ मलाई यो के हो भनेर छलफल गर्न पनि मनपर्छ कि मलाई। यसमा हरेक मान्छेहरू चुकिराखेको देखिन्छ र फसिराखेको देखिन्छ। माथिल्लो तहको मान्छेले चाहिँ, ओदाको मान्छेले चाहिँ कुनै पनि हालतमा चुक्नुहुन्न भन्ने दृष्टान्त दिनको लागि यस्तोमा कठोर सजाय दिने अन्तर्राष्ट्रिय अभ्यास छ। अब हाम्रो नेपालमा पनि कठोर एउटा यसमा कदम नचाल्ने हो भने यस्ता कुराहरू फासफुस भएर जान्छन्। मान्छे भनिरहेछन् शेरबहादुर तामाङले कत्रो गरेका थिए, यत्रो यत्रो त होइन नि उनको त, फिस एउटा बोली मात्रै फुस्काएको हो, बिचरा सँगैको लागि अपाङ्ग भयो उनी। यी हामी देखिराखेका छौँ, अरू चार पाँचजनाको क्रोनोलोजी पनि आयो, अझ ठुल्ठुला मान्छेहरूका कुराहरू पनि यसमा छन्। त्यसकारण हामीले यसमा गम्भीर हुनु बाहेक हामीसँग केही पनि विकल्प छैन। जहाँसम्म वामपन्थी आन्दोलन भन्ने कुरा हो, मैले यसैमा पिएचडी गरेको थिएँ, यो चाहिँ पढे लेखेका टाठा बाठाको यही खालको व्यवहार गर्ने आन्दोलन हो भन्ने पनि निष्कर्ष हुन्थ्यो। अब यस्ता कुराहरू बार बार भइराखेका छन् जो यो आन्दोलनको लागि शोभा नदिने विषय हो। अब मलाई दुःख त लाग्छ किनभने मैले यही आन्दोलनमा काम गरेँ, यसैको म हित जिताउँछु, तर यस्तो कुरा मैले भन्नुपर्छ, एकदम पीडा हुन्छ मलाई। तर आन्दोलन चरित्र नेतृत्वको चरित्रमा मौलिक रूपान्तरण भएन भने हुने कुरा यही हो, व्यवहारले त्यही कुरा देखाइराखेको छ। यसमा साथीहरूले शुद्धिकरण ल्याउनु भएन भने निश्चय नै आन्दोलनले अहिले नै कति प्रश्न उठिसक्यो त, हिजोदेखि भनिरहेको थिएँ, शेरबहादुरले भनिरहेको थिए अब कम्युनिस्टको सरकार भयो, यहाँ हाँस्न पनि पाइँदैन, बोल्न पनि पाइँदैन, एक ठाउँबाट अर्को ठाउँबाट जान पनि पाइँदैन, यस्तो भन्थे। त्योभन्दा अगाडि के भन्थे कम्युनिस्टले, बुढाबुढी पनि भन्दैन, फलानु पनि भन्दैन, दिदीबहिनी पनि भन्दैन, यस्तो भन्थे। मनमोहनले 100 को भत्ता राखिदिएपछि चुप लाग्ने अवस्था त बनेको थियो, फेरि यस्तो कुरा हुन थाल्यो। आन्दोलनलाई त्यसले असर गर्छ, साथीहरूले यसमा आफै विचार गर्नुपर्छ, के ठिक हो के गलत हो। हामीले त एउटा देखाइदिने मात्रै हो, आचरण गर्ने त उहाँहरूले नै हो। हामी देखाउँछौँ, उहाँले हामीलाई पनि दुश्मन ठान्नुहुन्छ, महिलाै दरबारी आएर घोडामा चढेर लखेट्नुहुन्छ। त यसले त कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन, यहाँ चाहिँ उहाँहरूले आफै विचार गर्नुपर्छ होला भन्ने मेरो आफ्नो विचार हो। छाती भन्नुभयो, इतिहास हेर्दा कृष्ण महरा कस्तो व्यक्ति हुन्? महरा अनि महरा त मैले देखेकोमा अत्यन्त राम्रामध्ये एक हुन्, यो हुनुपर्ने कुनै कारण छैन, अवस्था छैन। अब कसरी उहाँ यहाँ आइपुग्नुभयो, कसरी उहाँले यो गर्न सक्नुभयो, अब उहाँले त म षड्यन्त्रको शिकार भएँ त भनेकै छ। अब कसरी षड्यन्त्रको शिकार हुनुभयो आउने दिनहरूले क्लियर गर्दै जान्छ। तर एकजना मात्रै नेता यस्तो हो नेपालमा, केही कुरामा त उहाँ डिबेटमा आउनुभयो, तर तुच्छ आरोप नलागेको वामपन्थी नेताहरूमा मलाई लाग्छ बहुत कम मध्ये प्रचण्ड यो महरा एउटा हो। अब म थाहा पाउँदिनँ उहाँ कसरी यो विषयमा यो विवादमा आउनुभयो, त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने उहाँहरू पदमा गइसकेपछि मैसँग बोल्न छोड्नुभयो। त्यसपछि यो 12 वर्ष उहाँको चरित्रमा अर्कै प्रवृत्ति आयो कि 12 वर्ष त मेरो उहाँसँग बोलचाल पनि छैन। 12 वर्ष पुरानो साथी मैले उहाँलाई चिन्थेँ, जनयुद्ध हुँदाखेरि नित्य मसँग सम्पर्कमा बस्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, घरमा आउनुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो। तर जब उहाँहरू पावरमा जानुभयो त्यसपछि हामीलाई नै प्रतिगामी देख्न थाल्नुभयो उहाँहरू। त्यसपछि उहाँहरूसँग हाम्रो हिमसिम हुन छोड्यो, यस रूपमा प्रकट हुनुभयो, कसरी यस्तो हो त्यो चाहिँ म भन्न सक्छु। धन्यवाद।